Happy Mother's Day! Happy Mother's Day! You made Zola quite a good food dinner. Mommy, happy Mother's Day! Nothing below the egg, look at and one more at the book. Happy Mother's Day, Mommy. Thank you. I'm ready. Let's go. Good. Local Rexy at the head at the den. Happy Mother's Day, Mommy. Thank you. No, I didn't. Thank you. So, hello guys, welcome back to my channel, Pugo Vlogs. Happy Mother's Day. You made Zola quite a good food. So happy Mother's Day, guys. Mata Tirthi. Mata Tirthi ko hajurlai dherai dherai shubhakamana. Happy Mother's Day, Sail Monty. No reaction, no wait. Rukera, thank you bhanne kare. So Mother's Day ko dherai dherai shubhakamana, guys. Hello, Mommy. Happy Mother's Day. Maro, mujhe maro. Maro, mujhe maro. Maro. Nahi, ye mazak ho raha hai. Ek second, yaar, mazak ho raha hai. Nahi, ye hum yahan pe kya kar rahe hain? Dhanyabad. Dhanyabad. Sorry, lai. Dhanyabad. Aaj chai. Happy Mother's Day. Happy Mother's Day. Thank you. Timi Mother's Day. Kare, Happy Mother's Day. Bhanne ho ke timle? Happy Mother's Day. Chema, happy Mother's Day. Yahan chahi Purnima le kaam gardechi. Aba achar banauchha re Purni le. Cooking chicken, guys. Nothing below the egg, but I don't want more at that book. I don't know. Luda magadina, Hannah. Is it funny or so? Did the pack of Uta my pack all and done it? Until the hotel went on. Yeah, is good talking as baby? Talk. La. Is it done you? Ready, guys. Ready. Happy Mother's Day! Thank you. Sabhi bhanda thulo le chito bhannu bha. Aru tesai ke bhanu ke bhanu bhane rahala ni. Thank you. La la. Ke bhanne ho ya bhyan bari ke bhanne ho. Thank you. Mummy le chit chit thank you. Bhavne na bhana. Thank you.
मदर्स डे मम्मी हरू छेमा मम्मी अनि हामीले कान्छी छेमालाई एकदम मिस गरिराखे छम है मिस यु छेमा मेरो मन पर्ने दुईटा एकै ठाउँ जोस् न ह्याप्पी मदर्स डे फोटो किन्न न ल के काट्नु के काट्नु ल फोटो खिच्नु न हुन त मैले यसैबाट खिच्छु मैले ह्याप्पी मदर्स डे मम्मी लुक खुवाइदिनु ल ल यति थोरै क्या अलि माथि आज सुगर बढ्ने भयो धेरै भयो लड्डु लामा आयो नै रोग छोडेपछि त्यसै लामा आयो नमस्ते नमस्ते खोइ त छोरीहरू भाग्यमानी भए सोचेको काम पुरा होस् जुन ठाउँमा जान पर्ने थियो त्यो ठाउँमा पुगेर प्रगति गरिसके छोरीहरूले भन्ने होइन के अरे हङकङ जाने लक्ष्य छ हङकङ पुगिसक्यो अर्को महिना फोटो सेसन स्टिल गोइङ अन आमाहरूको अब बल्ल चाहिँ हाम्रो यहाँ केक काट्ने बेला भएको छ यहाँ छिट छिटो गर्न भन्दा भन्दै लेट भइसक्यो लेट भइसक्यो छिटो बस्नु राम्रो
आउन आन्टी छिटो अब उडी आउँछ अल्न पानी अरे म त भन्न अघि उले भनेर दीपाले भने थापाको ह्याप्पी मदर्स डे ओइ बाटा भएको अनिबाट भयो फालिदिन्छ कि उल्टा उल्टा त्यस्तो राख्ने होइन कि उल्टा छोप्नु टिका लगाइदिन्छ माथिबाट तल नदेखा ठिक तल पनि पानी हाले किन भर्खरै यिनको त मेरो हो धरा त्यही धरा लड्डु खुलाइदिनु तपाईँ टिका लगाइदिने अहिले पछाडि स्टिकर बोल्ने त
भाग्यमानी भए सधैँ हाँसे खुसी रह ल मलाई टिका लगाइदिनु नचुहाइदिने सिक्नु दाग लाग्ला राम्रो लगाइदिए देखेर लगाइदिएपछि भयो नि त फुलै होइन क्या ल फुलै छैन फुल कि पट उसमा तिलो डाक्टर निकाल्नु बन्द गरिदिउँ आज चाहिँ हामीले एकदम खाना चाहिँ लोकल कुखुराको झोल गराएको छ मलाई त ढिँडो खानु मन लाग्यो लोकल कुखुराको झोल नभन्ने झोल पकाइदिन्छु उसमा केर औँसिया खान्छन् पितृ औँसिया भन्छन् कोक खाम कोक लोकल कुखुराको झोलसितै इदी यहाँ छ पपर फ्राउन तातो भयो क्या तेह्र खान्न ल पापा त खान मन त खानु पुरानो पुरानो मिठो हुनु मलाई सुरु गरौँ अब चाहिँ हाम्रो सुरु भयो खाना झोल हाल्नु पर्छ टोक्ट हाल्नु पर्छ झोल पनि ऊ के त्यति छैन के गरे चिल्ले चिल्ले कि यस्तै खानु मन लाग्यो एकदम ओभानो ल खान्छौँ है त मासु किले लोकल राख्छु यता ध्यान यता ध्यान हेप्पी मध्ये हामी चाहिँ मुर्गी आएको कान्छी निनीको मुख हेर्न अघि ठुलिनीको ह्याप्पी मदर्स डे होइन यसोबाट खिचिन्छ के ए रुक रुक एकैछिन किन रुन्यो होइन रुन्यो र रुने होइन के मलाई नि एउटा पर्सी चाहियो ल टिप्नु लिने अरे अहिले खोइ गिफ्ट लिएको थिएँ एयरपोर्ट पनि एयरपोर्ट आन्टीलाई आज झ्याङ खुलाउनु पर्ला जस्तो कि त्यहाँ पाउँछ त्यहाँ पनि झ्याङ पाउँछ इसले ए मेरी बिल्ली मुचको म्याउ घट्नुहुन्छ क्या यति खुलाएर समय चाहिँ यो रिसोर्ट यस्तो रहेको छ नाइटमा भोपाल देखिन्छ यो चाहिँ इन्ट्री हो बन्द छ क्या
रेस्टुरेन्ट आएर हामी चिया हामी मिस्टेरियस होटेल आएर यहाँ आएर मिस्टेरियसको मान्छेलाई हुन नसकेको छ हेर त्यही भन्ने खतरा तपाईँ आमाहरूलाई मदर्स डे भनेर उता हेर्ने यता मलाई हेर्ने यता आमालाई हेर्ने त्यहाँभन्दा उता गर्नु भयो भने धम्की दिएको त्यहाँदेखि गर्दैन मलाई भने